नमस्कार। यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। म दिपेश किमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। विदेशी इशारामा प्रधानमन्त्रीले संसद भङ्ग गरेको नेकपा अध्यक्ष दाहालको आरोप। ओलीको पार्टी सडक छाप भइसकेको अर्का अध्यक्ष नेपालको प्रतिक्रिया। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा हेर्दैमा संवैधानिक बृहत पूर्ण इजलास भन्नेमा बहस। अर्को सुनवाई शुक्रबार। दुवै पक्षको नेकपाले पठाए निर्वाचन आयोगलाई पत्र। आफू आधिकारिक भएको दुवैको दाबी। पार्टी नफुटेको अध्यक्ष ओलीको भनाइ। चालु आर्थिक वर्षको 5 महिनामा रेमिट्यान्स 11% बढ्यो। निर्यात व्यापार बढ्दा आयातमा गिरावट। र राष्ट्रपति ट्रम्पलाई हटाउने प्रस्ताव अमेरिकी संसदको तल्लो सदनबाट पारित। उपराष्ट्रपतिलाई सक्रिय बनाउने पक्षमा मतदान। अब समाचार विस्तारमा। प्रतिनिधि सभा विघटनबारे परेका रिटहरूको सुनवाईमा आजको इजलास हेर्दैमा टुङ्गिएको छ। भोलि माघे संक्रान्तिको बिदा भएका कारण शुक्रबारका लागि संवैधानिक इजलास बस्ने गरी सुनवाई सकिएको हो। वरिष्ठ अधिवक्ताहरूले अघिल्ला नजिरहरूलाई ध्यानमा राख्दै यो मुद्दाको सुनवाई बृहत पूर्ण इजलासमा गर्न माग गरे पनि यो विषय नटुङ्गी आजको समय सकिएको हो। वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारी, हरिहर दाहाल, चन्द्रकान्त गेवाली, दिनेश त्रिपाठी, हरि उप्रेतीले बहसमा भाग लिँदै प्रतिनिधि सभा विघटनको मुद्दाको सुनवाई बृहत पूर्ण इजलासबाट हुनुपर्ने माग गरेका थिए। यद्यपि महान्यायाधिवक्ता अग्नि खरेलले संविधानको व्याख्या गर्ने अन्तिम अधिकार अदालतलाई भएको र गम्भीर संवैधानिक प्रश्न संवैधानिक इजलासले नै न्याय निरूपण गर्ने भएकाले यताको मुद्दा अरू इजलासमा लग्न नमिल्ने बताउनु भएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुवै पक्ष दाहाल नेपाल र ओली पक्षले निर्वाचन आयोगलाई जवाब पठाएका छन्। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले दुवै पक्षबाट पत्र प्राप्त भएको जानकारी दिनुभएको हो। ओली पक्षका नेता सुभाष नेम्बाङको टोली आयोग पुगेको थियो। आयोगलाई पठाएको पत्रमा अध्यक्ष केपी शर्मा ओलीले पार्टी नै विभाजन नभएको दाबी गर्नुभएको छ। उहाँले पार्टीमा आफू नै आधिकारिक भएको भन्दै अरूले पठाएको जानकारी अभिलेखीकरण गरे निर्वाचन आयोगले नै पार्टी एकताको भङ्गको घोषणा गरेको हुने दाबी गर्नुभएको छ। अर्का पक्षका नेता लीलामणि पोखरेलले भने आफूहरूले बुझाउनु पर्ने विवरण पहिल्यै बुझाइसकेको जवाब पठाएको जानकारी दिए। आयोगले गत पुस 23 गते दुवै समूहलाई राजनैतिक दल सम्बन्धी नियमावलीको नियम 25 अनुसार 7 दिनभित्र सुधारिएको विवरण पेश गर्न भनेको थियो। आयोगले तोकेको म्यादको अन्तिम दिन दुवै पक्षले जवाब पठाएका हुन्। पार्टीभित्रको विवादले दुई चिरा बनेको नेकपामा ओली र दाहाल नेपाल पक्षबीच एकअर्काको उछितो काट्ने क्रम चलिरहेको छ। काठमाडौँमा आयोजित कार्यकर्ता भेलामा आज पुष्पकमल दाहाल र माधव कुमार नेपाल पक्षका नेता घण्टौं अर्को पक्षका अध्यक्ष केपी ओली विरुद्ध खनिए। उनीहरूले ओलीलाई नौटङ्की र जोकरको संज्ञा दिए। एक रिपोर्ट। काठमाडौँमा बुधबार आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री ओली विदेशीको इशारामा चलेको आरोप लगाए। दाहालले विदेशी शक्ति केन्द्रले सुनाएको मन्त्र सुनेर ओलीले संसद विघटन गरेको दावी गरे। भारतीय टेलिभिजनमा अन्तर्वार्ता दिएपछि प्रधानमन्त्री ओलीले राष्ट्रवादको फण्डा पुनः दोहोर्याउन खोजेको भन्दै दाहालले भारतीय टेलिभिजनलाई दिएको अन्तर्वार्ता पनि नाटक भएको टिप्पणी गरे। अहिले त नाङ्गै देखिया छ नि, विदेशी शक्ति केन्द्र आएर उहाँलाई के मन्त्र सुनाए। उहाँले त्यो मन्त्र सुन्नुभयो। अस्ति भर्खरै तपाईँहरूले हेर्नुभयो नि जी न्युजको इन्टरभ्यू, उहाँले बोलाएको त्यो पनि नाटकै हो। त्यो नाटक हो भन्ने कुराको पटाक्षेप आज भइसक्यो। अब एभरेस्टको नाम फेर्ने रे त्यही जी न्युजले
पार्टीले सरकारलाई काम गर्न नदिएपछि संसद विघटन गरेको भन्ने प्रधानमन्त्रीको दाबीलाई खण्डन गर्दै दाहालले काम गर्न नदिएको प्रमाण दिन चुनौती दिए। प्रधानमन्त्री ओलीले संविधान मिचे जस्तै अन्य संवैधानिक निकायले पनि त्यही गर्न थाले। जनताले हेरेर नबस्ने दाबी गरे। यो पक्षकारका अध्यक्ष माधव कुमार नेपालले लोकतन्त्र र संविधानमाथि प्रहार गरेपछि ओली एक्लिँदै गएको ठोकुवा गरे। उनले अराजक झुण्ड मात्रै ओलीका अघि पछि रहेको दाबी गरे। नेता नेपालले ओली पक्षले फैलाएको भ्रमलाई चिर्दै अघि बढ्न कार्यकर्तालाई निर्देशन दिए। उहाँ पोलिटिकल क्यारेक्टर छँदै छैन, राजनीतिक प्रवृत्ति नै छैन। त्यस हुनाले उहाँको वरिपरि अराजनीतिक मान्छेहरूको झुण्ड देख्नुहुन्छ, केपी बा गर्दै हिँड्छन्। त्यो केपी बाको संस्कार छ त्यहाँ। हामी त्यही प्रवृत्तिका विरुद्धमा जुधेका हौँ। हामी केपी कमरेड भन्ने पक्षमा छौँ, उहाँ केपी बाको पक्षमा हौँ। अनि केपी बा भनेर पार्टीको स्थायी कमिटीका सदस्यहरू कोहीले त उहाँको खुट्टा पाइतला छुँदा रहेछन् बा भन्दै। दाहाल नेपाल पक्षका नेताहरूले ओलीसँगको लडाईँ पद र प्रतिष्ठाको नभई विचार, नीति र पद्धतिको भएको दाबी गरे। पार्टीको बहुमत आफूहरूसँग भएकाले सूर्य चिन्ह आफूहरूले नेतृत्व गरेको नेकपासँग हुने जिकिर गरे। उनीहरूले ओलीमा अलिकति पनि कम्युनिस्ट चरित्र नभएको दाबी गरे। आन्दोलन गरेर, दुःख गरेर, त्याग गरेर, बलिदान गरेर ल्याएको सङ्घीय लोकतन्त्र गणतन्त्रमाथि, सङ्घीय लोकतन्त्र गणतन्त्र नेपालमाथि अपहरण गरेको छ, चिरहरण गरेको छ। आज त्यस्तो व्यक्तिलाई हामीले किन कमरेड भन्ने? प्रधानमन्त्री ओली जनताको बहुदलीय जनावाद छोड्ने पहिलो व्यक्ति भएको दाहाल नेपाल समूहको भनाइ छ। पार्टी एकताको समयमा राजनैतिक प्रतिवेदन छाप्न ओली तयार नभएको तथा समाजवाद उन्मुख जनताको जनावादमा सही गर्ने पहिलो व्यक्ति नै उनी भएको नेताहरूको दाबी छ। यो हो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ। अब बाँकी समाचार। नेकपा दाहाल नेपाल पक्षको विद्यार्थी संगठनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई संविधान राम्ररी पढ्न आग्रह गरेको छ। दाहाल नेपाल पक्ष नेकपाको विद्यार्थी संगठन अनेरासुब्युले आज प्रधानमन्त्री ओलीलाई संविधान पढ्न नेपाल ल क्याम्पस आउन आग्रह गरेको हो। अनेरासुब्युका सहसंयोजक रञ्जित तामाङले प्रधानमन्त्री ओलीले व्यक्तिगत स्वार्थ र कुर्सीका लागि गैर संवैधानिक कदम चालेको बताउनु भयो। श्रीमानहरू एकपटक फेरि ल क्याम्पसमा आएर कि चाहिँ पढ्नु पर्यो, या त ल क्याम्पसलाई त्यहाँ लैजानु पर्यो र विद्यार्थीहरूलाई भन्नु पर्यो, भोलिका श्रीमानहरूलाई भन्नु पर्यो तपाईँहरूले पढिरहेको कुरा ठिक छैन, तपाईँहरू पढ्न यहाँ आउनुहोस् भनेर भन्नु पर्यो। कि श्रीमानहरूले गलत निर्णय गर्नुभयो भने श्रीमानहरू एकचोटि ल क्याम्पसमा आएर फेरि कालो कोट लगाएर यहाँ विद्यार्थीहरूसँग पढ्नु पर्यो। अनेरासुब्युका नेता सुदेश पराजुले संविधानले प्रधानमन्त्रीलाई संसद विघटनको कुनै अधिकार नदिएको बताउनु भयो। अनेरासुब्युले असंवैधानिक कदम नसचिएसम्म विरोधका कार्यक्रम जारी रहने जनाएको छ। प्रतिनिधि सभा विघटनले नेकपा मात्रै होइन देशकै राजनीति र प्रणालीमाथि प्रश्न उठिरहेको छ। यसैबेला सरकारका परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावाली भारत भ्रमणमा जाँदैछन्, जसलाई विज्ञहरूले असान्दर्भिक र अर्थपूर्ण रूपमा हेरेका छन्। एक रिपोर्ट। परराष्ट्र मन्त्री तथा नेकपा ओली पक्षका नेता प्रदीप कुमार गेवाली माघ 1 गते भारत भ्रमणमा जाँदैछन्। नेपालमा प्रतिनिधि सभा विघटनपछि विकास भइरहेका घटनाक्रमका माझ परराष्ट्र मन्त्रीबाट हुन लागेको 3 दिने भ्रमणलाई अर्थपूर्ण मानिएको छ। सत्तारूढ दल नेकपा भित्रको विवादले प्रतिनिधि सभा विघटन भएपछि मुलुकको प्रणाली नै कमजोर देखिएका बेला भ्रमण असान्दर्भिक भएको विज्ञको तर्क छ। एक किसिमले परराष्ट्र प्रधानमन्त्री पनि आफै एउटा कमजोर र काम चलाउ प्रधानमन्त्री हुनुहुन्छ। त्यसबेला युद्ध स्तरमा तपाईँ युद्ध गर्न जानुहुन्छ कमजोर, हतियारविहीन भएर या कम हतियार लिएर, त्यो कतिको चाहिँ उचित र तर्कसङ्गत हो? मेरो विचारमा अहिले चाहिँ हामी त म पनि हतार गर्नेवाला थिएँ, तपाईँ जानुहोस् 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 भन्ने मान्छे, तर अस्ति भनिरहेको थिएँ। आजको अवस्थामा जब हामी कमजोर छौँ, अहिले हाम्रो बार्गेनिङ पावर कम छ, त्यसबेला अलि ढिलो गरेको भए हुन्थ्यो। त्यसो त परराष्ट्र मन्त्री गेवालीको भारत भ्रमण कोभिड-19 को भ्याक्सिनका विषयमा सहकार्य र सीमाका विषयमा केन्द्रित रहने सरकारले बताएको छ।
तर नयाँ दिल्लीमा रहँदा परराष्ट्र मन्त्रीले आफ्ना समकक्षीसँगै संयुक्त आयोगको बैठकमा भाग लिने बाहेक उच्च स्तरीय भेटवार्ता गर्नेछन्। प्रतिनिधि सभा विघटनमा प्रत्यक्ष अप्रत्यक्ष तरिकाले भारतको भूमिकालाई देखाएको छ नै। मुलुकमा तरल राजनैतिक अवस्था रहँदा भारत भ्रमणले दीर्घकालसम्म क्षति पुग्ने गरी सहमति जनाउने वा समझदारी गर्ने कार्यमा नेपाल कति सचेत रहन्छ भन्ने विषय पनि महत्त्वपूर्ण हुनेछ। भारतसँग सीमा विवाद कायमै रहेका बेला हालै भारतीय एक टेलिभिजनले प्रधानमन्त्री केपी शर्मा ओलीसँग अन्तर्वार्ता लियो। त्यसकै भोलिपल्ट तिनै पत्रकारले सगरमाथामाथि दाबी प्रस्तुत गरेपछि यसलाई पनि अर्थपूर्ण रूपले हेरिएको छ। नेपाल सरकारले एकचोटि प्रश्न त गर्नुपर्छ, उहाँ किन हामीलाई जानकारी दिनुपर्छ। नेपाल सरकारले उहाँ के को लागि काठमाडौँ आउनु भएको थियो, उहाँलाई अनुमति दिएको थियो एभरेस्ट जाने भने के कामको अनुमति दिएको थियो र उहाँले त्यो कुरा गरिसकेपछि नेपाल सरकारले के भन्छ भन्ने कुरा त हामी जनतालाई त जानकारी त दिनुपर्छ सरकारले। नेपालबाट हुने हरेक भ्रमणका क्रममा राष्ट्रहित कम क्षति धेरै हुँदै आएको छ। यसर्थ पनि नेपालबाट हुने भारत भ्रमणप्रति आशंका र प्रश्नहरू उठ्नु अस्वाभाविक होइन। परराष्ट्र मन्त्रीको यो भ्रमण नेपाल र भारत बीच रहेको सीमा विवाद सन्धि सम्झौताको असमझदारी चिर्न सफल होला नहोला, तर मुलुक कमजोर राजनैतिक अवस्थामा गुज्रिएका बेला हुन गइरहेको भ्रमणबारे थुप्रै प्रश्न गर्ने आधार भने तय भएको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। यसैबीच नागरिक समाजका अगुवाले परराष्ट्र मन्त्रीको भारत भ्रमणका क्रममा दीर्घकालीन महत्त्वका विषयमा सहमति नगर्न आग्रह गरेका छन्। पूर्व अख्तियार प्रमुख सूर्यनाथ उपाध्याय, पूर्व राजदूतद्वय लीलामणि पोखरेल र हिरण्यलाल श्रेष्ठ, पूर्व मुख्य सचिव डाक्टर सोमलाल सुवेदी, पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री लगायतले विज्ञप्ति जारी गरी परराष्ट्र मन्त्रीको ध्यानाकर्षण गराएका हुन्। उनीहरूले मुलुकमा तरल राजनीतिक अवस्था रहँदा दीर्घकालीन क्षति पुग्ने र गम्भीर दायित्व सृजना हुने गरी सहमति जनाउने वा समझदारी नगर्न आग्रह गरेका हुन्। कोभिड-19 विरुद्ध भ्याक्सिन प्राप्त गर्ने विषयमा तत्कालको प्राथमिकता हुन सक्ने उनीहरूको भनाइ छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा कोरोना संक्रमणले थप 5 जनाको मृत्यु भएको छ। यससँगै संक्रमणका कारण मृत्यु हुनेको संख्या 1937 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज देशभर 445 जनामा संक्रमण पुष्टि भएको हो। 4154 जनाको PCR परीक्षण गर्दा यो संख्यामा संक्रमित पाइएका हुन्। यसमध्ये काठमाडौँ उपत्यकाका 246 जना रहेका छन्। काठमाडौँका 189, ललितपुरका 38 र भक्तपुरका 19 जनामा संक्रमण पुष्टि भएको हो। 24 घण्टामा 414 जना संक्रमण मुक्त भएका छन्। गत 24 घण्टामा कोभिड-19 संक्रमण मुक्त भई 414 जना डिस्चार्ज हुनुभएको छ। यससँगै आजसम्म संक्रमण मुक्त भई डिस्चार्ज हुनेको संख्या 2,59,772 पुगेको छ। मन्त्रालयका अनुसार देशभर 4,434 संक्रमित आइसोलेसनमा उपचाररत छन्। यस्तै 144 जना आइसियु र 35 जना भेन्टिलेटरमा रहेका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री टोप बहादुर रायमाझीले ऊर्जा क्षेत्रको कामको निम्ति मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC पर्खेर बस्न नहुने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा मन्त्री रायमाझीले MCC सम्बन्धी विवाद नटुङ्गिएकाले ऊर्जा क्षेत्रको कामका लागि पर्खेर बस्न नहुने बताउनु भएको हो। तर MCC लागू गर्ने कि खारेज गर्ने भन्ने विषय चाँडो टुङ्ग्याउनु पर्ने उहाँको भनाइ छ। ऊर्जा मन्त्री रायमाझीले बेला बेलामा बत्ती जाने समस्या, विद्युत भार बढी भएको र कमजोर संरचनाका कारण भएको प्रष्ट पार्नुभयो। अब बाँकी समाचार। भारतीय पक्षले नेपाली भूमि कालापानी, लिपुलेख र लिम्पियाधुरा मिचेको वर्षौं भयो, तर अब त सगरमाथाको समेत स्वामित्व लिनुपर्ने अभिव्यक्ति दिन थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अन्तर्वार्ता लिने बहानामा नेपाल आएको जी न्युजका प्रधान सम्पादकले सगरमाथाको समेत स्वामित्व दाबी गर्नुपर्ने हास्यास्पद
तर्क गरेका छन्। एक रिपोर्ट। भारतीय टेलिभिजन च्यानल जी न्यूजका एक पत्रकार नेपाल आउँछन्। प्रधानमन्त्री केपी शर्मा ओलीको अन्तर्वार्ता लिन्छन् र सगरमाथा अवलोकनका लागि पुग्छन्, अथवा सगरमाथामाथि दावा दिन नेपाल आउँछन् र प्रधानमन्त्री ओलीसँग अन्तर्वार्ताको बहाना बनाउँछन्। मूलतः विश्वकै सर्वोच्च शिखर सगरमाथाको नाम फेर्ने कथित अभियान बोकेर नेपाल भित्रिएका उनलाई प्रधानमन्त्रीसँगको अन्तर्वार्ता एक षड्यन्त्र जस्तो देखिन्छ। यसअघि पनि जी न्यूजबाट सगरमाथामाथि धावा बोल्दै आएका भारतीय पत्रकार सुधीर चौधरीले त्यही धावा सगरमाथाकै काखमा पुगेर पुनः दोहोर्याउने अवसर पाएका हुन्। इस जगह से मैं आपको ये कहना चाहता हूं कि माउंट एवरेस्ट पर भारत का भी दावा होना चाहिए। उनको दाबी राधानाथ सिकदर नाम गरेका एक भारतीय व्यक्तिले सन् 1852 पहिलो पटक सगरमाथाको नाप लिएका कारण माउन्ट सिकदर हुनुपर्छ भन्ने हो, जबकि त्यसको तात्विक तथ्य नै भेटिँदैन। भारतीय सञ्चार क्षेत्रमा यस्तै तथ्यहीन अभिव्यक्ति दिएर विवादित छवि बनाएका चौधरीले नेपाल सम्बन्धी गलत र अर्थहीन सामग्री यसअघि पनि प्रसारण गर्दै आएका छन्। केही महिना अघि प्रधानमन्त्री ओली र चुनिया राजदूत हो याङछीको भेटघाटलाई जोडेर जी न्यूजको उत्तराखण्ड संस्करणले एक विवादित सामग्री तयार पारेको थियो। पछि माफी मागेर उक्त सामग्री हटाए पनि, तर त्यस्तो विवादित च्यानललाई प्रधानमन्त्री ओलीले कसरी अन्तर्वार्ता दिन तयार भए, यो नै अहिलेको मूल प्रश्न बनेको छ। जी न्यूजको टिम आफ्नो स्वार्थमा नेपाल आएको हो वा प्रधानमन्त्री ओलीको स्वार्थमा नेपाल बोलाइएको हो भनेर टिप्पणी पनि भइरहेको छ। अङ्ग्रेजी र हिन्दी संस्करण गरी एउटै स्क्रिप्टमा 2 अन्तर्वार्ता लिन सफल भएको जी न्यूज भारतीय जनता पार्टीका नेताको लगानीमा सञ्चालित न्यूज टेलिभिजन च्यानल हो। भारतीय जनता पार्टी नेतृत्वको सरकारको इसारामा चलेर गोदी मिडियाको उपनाम पाएको जी न्यूजका चौधरी सन् 2012 मा कांग्रेस सांसदसँग 1 करोड घुस मागेको आरोपमा पक्राउ परेका कलङ्कित पात्र हुन्। उनले टेलिभिजनबाट प्रसारण गर्ने अधिकांश कार्यक्रम भारतीय सरकारको गुणगान र धर्मको लडाईँ गराउनमै उद्धत छन्। धार्मिक असहिष्णुता फैलाएकै कारण उनी विरुद्ध दर्जनौं रिट समेत परेका छन्। तिनै व्यक्ति जो नेपाल आएर प्रधानमन्त्रीको अन्तर्वार्ता लिन योग्य भए। भारतीय सरकारको संरक्षणमा नेपालको राष्ट्रियतामाथि निरन्तर प्रहार गर्दै आएको जी न्यूजलाई प्रधानमन्त्री ओलीले बालुवाटारमै न्यानो स्वागत गरेका हुन् र प्रमुख सामन्त गोयल नेपाल ल्याउन दलालीको भूमिका खेलेकै समूहले जी न्यूजलाई बालुवाटारदेखि हाम्रो सर्वोच्च शिखर सगरमाथाको कोकसम्म स्वादिलो भ्रमण गराएको छ। जबकि सगरमाथा अगाडिको कालापत्थरमा उभिएर सगरमाथालाई पृष्ठभूमिमा राखेर सगरमाथा माथि नै दुर्गन्धित अभिव्यक्ति दिने हैसियत चौधरीको थिएन। सगरमाथामाथि भारतीय पत्रकारले यसै दावा गरेका होइनन्। उनी सुनियोजित रूपमा तयार भएर नेपाल आएका हुन्। दिल्लीबाटै नोट तयार पारेर आएका उनले दिएको अभिव्यक्ति पनि तथ्यसँग मिल्दैन। सन् 1830 देखि 1843 सम्म सर्वे अफ इन्डियाका पूर्व महानिर्देशक जर्ज एभरेस्टले भारत तथा नेपालका हिमालको उचाइ मापन गरेका थिए। सिकदरले सन् 1852 मा पिक 15 को उचाइ 8839 मिटर रहेको पत्ता लगाए र यसको जानकारी सर्वे अफ इन्डियालाई दिएका थिए। तर 4 वर्षसम्म महानिर्देशक ओले सिकदरको तथ्याङ्क जाँचे र अन्ततः मेल खाएन। पिक 15 को उचाइ सिकदरको भन्दा 2 फिट बढेर 29,002 फिट घोषणा भयो। उनै ओको प्रस्तावमा सन् 1865 मा बेलायतको नेसनल जियोग्राफिकल सोसाइटीले सगरमाथाको नाम माउन्ट एभरेस्ट घोषणा गरेको हो। तर अहिले सगरमाथाको उचाइ फेरिएको छ। नेपाल सरकारको आफ्नै सक्षमताले पहिलो पटक आफै सगरमाथाको उचाइ नापेर 8,848.86 मिटर रहेको पत्ता लगाएको छ। तर सिकदरको नाममा भारतीय पत्रकारले गरेको अपुष्ट अनुसन्धानले पुनः नेपालको राष्ट्रियतामाथि कथित धावा सार्वजनिक गरेको छ। यो हो टेलिभिजनका लागि। भारतीय टेलिभिजन च्यानल जी न्यूजका प्रधान सम्पादक सुधीर चौधरीले सगरमाथामा भारतको समेत हक लाग्छ भन्ने अभिव्यक्ति दिएपछि नेपाली आक्रोशित भएका छन्। प्रधानमन्त्रीको अन्तर्वार्ता लिन यहाँ आउँदा सगरमाथाको फेदीमा पुगेर यस्तो प्रतिक्रिया दिनुमा तालमेल त छैन भन्ने प्रश्न समेत उठेको छ। एक रिपोर्ट। भारतीय टेलिभिजन च्यानल जी न्यूजका प्रधान सम्पादक सुधीर चौधरीले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीसँग लिएको अन्तर्वार्ता गत सोमबार प्रसारण भएको थियो। त्यो अन्तर्वार्तामा चौधरीले आफ्नो आक्रामक शैली विपरीत नम्र तरिकाले प्रश्न सोधेको र धैर्यपूर्वक जवाब सुनेको दृश्यलाई धेरैले आश्चर्यजनक माने। प्रधानमन्त्री ओलीलाई मन नपराउनेहरूले समेत अन्तर्वार्ताका क्रममा उनले देखाएको राष्ट्रियताको तारिफ गरे। यो अन्तर्वार्ता प्रसारण भएको भोलिपल्टै सामाजिक सञ्जालमा एउटा भिडियो व्यापक भयो, जहाँ चौधरीले विश्वको सर्वोच्च शिखर सगरमाथा भारतले दाबी गर्नुपर्ने पटक पटक दोहोर्याइरहेका छन्।
उनको यो भिडियो प्रसारण भए लगतै नेपालमा आक्रोश बढेको छ। कमजोरी जहाँ अब गाउँ घरमा पनि अब अलि धनीमनीले गरिबहरूलाई सताएर खान्थे नि त, त्यस्तै अब नेपाललाई कमजोरी देखेर चारैपट्टिबाट पेलेको हो यो। प्रधानमन्त्रीसँग त्यत्रो इन्टरभ्यू लिएर त्यस्तो गरिसकेपछि फेरि सगरमाथामा गएर चाहिँ हामीले नाम राख्न पाउँछ भन्नु भने त भारत भन्ने त नेपालभन्दा त पछि बनेको देश हो होइन। नेपालको इतिहास भारतले हेर्ने हो भने त नेपाल त धेरै ऊ हो नि त उसको लागि त। तर अब जुन अहिले ऊ गरिराखेको छ त्यसको लागि चाहिँ हामी चाहिँ यसको लागि दुःखद कुरा हो यो। यसको लागि सरकारले अब आम जनसमुदायले चाहिँ अब यसको लागि चाहिँ केही पहल गर्नुपर्छ होला सायद। यसअघि पनि पटक पटक नेपाल र यहाँका प्रधानमन्त्री विरुद्ध आपत्तिजनक अभिव्यक्ति दिएका चौधरीले सहजै कसरी बालटनमा प्रवेश पाए? प्रधानमन्त्री ओलीको जवाबप्रति पुनर्प्रश्न किन गरेनन्? प्रधानमन्त्रीको अन्तर्वार्तालाई किन बढाइ चढाइ गरियो? यी विषय अहिले आशंकाको घेरामा परेको छ। अन्तर्वार्ता र सगरमाथामा उनको दाबीबीच कुनै सम्बन्ध त छैन। अब उनीहरूले त तपाईँको त्यही त हो नि, खोज्ने त्यही हो होइन। अब पुगिहाल्यो, उनीहरू चाहिने पुगिहाल्यो। अब उनीहरूको रकम पुगिसक्यो, उनीहरूले त अब नेपालले अब त्यही त हो नि, सोझो साझा जनताहरू अब गरिब जनताहरूलाई फस्ने त हो नि, अरू के हुने र होइन। अब त्यो एउटा पत्रकार आएर चाहिँ इन्डियाको पत्रकार आएर चाहिँ केपीसँग एउटा इन्टरभ्यू लियो होइन। त्यही सेटिङमा चाहिँ राजनीतिक दलले चाहिँ अब त्यही राजनीतिक पदमा चाहिँ इन्डियाले त्यो भन्ने लाग्छ मेरो विचारमा चाहिँ। आकस्मिक रूपमा जी न्युजले प्रधानमन्त्री ओलीको अन्तर्वार्ता लिनु र भोलिपल्टै सगरमाथामाथि दागा धर्नुमा कतै नेपाली पक्षको पनि मिलामत्तो त छैन? अहिले सर्वसाधारणका मनमा यस्तै प्रश्न उठिरहेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथमा लीलामाया ठटाल, काठमाडौँ। हामीसँग आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। चालु आर्थिक वर्षको 5 महिनामा रेमिट्यान्स 10.9% बढेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 5 महिनामा विप्रेषण आप्रवाह 10.9% वृद्धि भई 416 अर्ब 81 करोड पुगेको हो। त्यस्तै अमेरिकी डलरमा विप्रेषण आप्रवाह 6.4% वृद्धि भई 3 अर्ब 52 करोड पुगेको छ। त्यस्तै वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको सङ्ख्या समीक्षा अवधिमा 69.4% घटेको छ। त्यस्तै निर्यात व्यापार 5.1% बढेर 5 महिनामा 50 अर्ब 6 करोड भित्रिएको छ भने आयात 9.6% घटेर 5 खर्ब 25 अर्ब 50 करोड रुपियाँ बाहिरिएको छ। समग्रमा व्यापार घाटा 4 खर्ब 75 अर्ब 44 करोड रुपियाँ पुगेको छ। त्यसैगरी एक महिनामै मोबाइल बैंकिङ मार्फत 30 अर्ब 28 करोडको कारोबार भएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको मङ्सिर महिनाको तथ्याङ्क अनुसार मोबाइल बैंकिङ तथा इन्टरनेट बैंकिङको प्रयोगकर्ता गत महिनाको तुलनामा झन्डै 5 अर्बले वृद्धि भएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी संसदको तल्लो सदनले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पदबाट हटाएर उपराष्ट्रपतिलाई सक्रिय बनाउने प्रस्ताव पारित गरेको छ। 25औं संशोधन मार्फत ट्रम्पलाई हटाउन लागि हो। यसअघि उपराष्ट्रपति माइक पेन्सले 25औं संशोधन मार्फत ट्रम्पलाई हटाउने कुनै योजना नरहेको बताएका थिए। यससँगै तल्लो सदनकी सभामुख नेन्सी पेलोसीले ट्रम्पलाई उपराष्ट्रपतिले नहटाए महाअभियोग लगाएर भए पनि हटाउने बताएकी थिइन्। यससँगै तल्लो सदनबाट ट्रम्प विरुद्ध दोस्रो पटक महाअभियोगको प्रस्ताव पेश गरिएको थियो। ट्रम्पलाई महाअभियोग लगाउने प्रस्तावबारे तीव्र गतिमा काम भइरहेको समयमा तल्लो सदनले राष्ट्रपति ट्रम्पलाई हटाउने प्रस्ताव पारित गरेको हो। यसअघि डेमोक्रेटिक पार्टीका नेताहरूले उपराष्ट्रपति माइक पेन्सलाई 25औं संशोधन मार्फत आफ्नो अधिकार प्रयोग गरी ट्रम्पलाई पदबाट हटाउन आग्रह गरेका थिए। अमेरिकाको तल्लो सदनमा ट्रम्पलाई हटाउँदै उपराष्ट्रपति पेन्सलाई सक्रिय बनाउने विषयमा मतदान हुनुभन्दा केही समय अघि पेन्सले तल्लो सदनलाई पत्र पठाउँदै यो योजनामा आफू सहमत नरहेको बताएका थिए। अन्तर्राष्ट्रिय समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
विदेशी इसारामा प्रधानमन्त्रीले संसद भङ्ग गरेको नेकपा अध्यक्ष दाहालको आरोप। ओलीको पार्टी सडक छाप भइसकेको अर्का अध्यक्ष नेपालको प्रतिक्रिया। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा हेर्दा हेर्दैमा संवैधानिक कि बृहत्पूर्ण इजलास भन्नेमा बहस। अर्को सुनुवाई शुक्रबार। दुवै पक्षको नेकपाले पठाए निर्वाचन आयोगलाई पत्र। आफू आधिकारिक भएको दुवैको दाबी, पार्टी नफुटेको अध्यक्ष ओलीको भनाई। चालु आर्थिक वर्षको 5 महिनामा रेमिट्यान्स 11% बढ्यो। निर्यात व्यापार बढ्दा आयातमा गिरावट। र राष्ट्रपति ट्रम्पलाई हटाउने प्रस्ताव अमेरिकी संसदको तल्लो सदनबाट पारित। उपराष्ट्रपतिलाई सक्रिय बनाउने पक्षमा मतदान। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो ओटिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।